लगायत जुन अहिले निर्वाचन सम्बन्धी एन छ त्यो एनले चाहिँ राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई मात्रै चुनाव चिन्ह आफ्नो चुनाव चिन्ह लिएर चाहिँ निर्वाचनमा भाग लिने दिने भन्ने कुराहरू निर्वाचन आयोगले गरेको कुराहरूलाई हामीले चाहिँ एउटा यो विभेदकारी ऐन छ त्यो विभेद कोही विरुद्धमा चाहिँ अब त्यो ऐनले चाहिँ यहाँको मानवाधिकार हनन भयो भन्ने विषयमा चाहिँ अवगत गराउन चाहिँ हामी राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीज्यूहरूसँग चाहिँ हाम्रो छलफल भयो उहाँहरूको पनि सकारात्मक कुरा आएको छ उहाँहरूले पनि अब एउटा मानव अधिकार जुन कुरा छ त्यो मानव अधिकार हनन भएको कुराहरूलाई हामी पनि आयोगसम्म छलफल गर्छौँ भनेर उहाँहरूले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ यस मोटामोटी सकारात्मक कुरा भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु भनेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब आसन्न जुन स्थानीय तहको निर्वाचनमा चुनाव चिन्ह आफ्नो चुनाव चिन्ह कुखुराको भाले पाउँछ होइन यो अहिले जुन निर्वाचन आयोगको जुन 73 को एनमा छ त्यो अब नपाउने भन्ने कुराहरू उल्लेख भएको छ र त्यो ऐन चाहिँ हामीले खारेज गर्नुपर्छ यो विभेदकारी ऐन खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ अब निर्वाचन आयोगलाई पनि हामीले एउटा ध्यानाकर्षण दिइसकेका छौँ त्यही ध्यानाकर्षण हामीले यता नै राष्ट्रिय मानवाधिकार आयोगमा पनि दिएको छौँ र योभन्दा अन्य निकायहरू पनि हामी जान्छौँ किनभने एउटा विभेदकारी ऐन त राखिरहनु हुँदैन किनभने लोकतन्त्रमा एउटा विभेदकारी ऐन राख्यो भने त लोकतन्त्र बलियो हुन सक्दैन त्यसर्थ यो विभेदकारी ऐन चाहिँ जसरी हुन्छ खारिज गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको एउटा माग हो त्यही माग लिएर चाहिँ हामी अब विभिन्न निकायहरूमा हामी गइरहेका छौँ सम्भवतः त्यो हाम्रो यो जुन विभेदकारी जुन ऐन छ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन कुरा राखिरहेको छ त्यो भोलिको दिनमा हामी त्यो पक्कै पनि पाउँछौँ भन्ने कुरा मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास छ र त्यो हाम्रो कामहरू पनि हामीले गरिरहेका छौँ भनेपछि यता तपाईँहरू आज राष्ट्रिय मानव अधिकार आयोगमा आइपुग्नु भएको छ राष्ट्रिय मानव अधिकार आयोगको पनि जुन तपाईँहरूको विषयवस्तु तपाईँहरूको ज्ञापन पत्रप्रति सकारात्मक प्रतिक्रिया आएको भन्ने कुरा तपाईँबाट हामीले बुझ्यो हजुर हो अघि मैले भने उहाँहरूबाट एउटा सकारात्मक कुराहरू आएको छ उहाँहरूले पनि एउटा आयोगसँग गएर छलफल गर्ने भन्ने कुराहरू गर्नुभएको छ एउटा सकारात्मक कुराहरू आएको छ पछि फेरि छलफलमा अब तपाईँहरूलाई आवश्यक परे तपाईँहरूलाई हामी बोलाउँछौँ तपाईँहरू जस्तै अन्य दलहरूले चाहिँ एउटा यो विषयमा कुरा उठाउनु भएको छ त्यो विषयमा अझ हामी आयोगसँग कुरा गरेर त्यसपछि हामी फेरि छलफलमा हामी तपाईँहरूलाई डाक्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ त्यो छलफलमा फेरि हामी उपस्थित हुनेछौँ प्रवक्ताजी यहाँलाई जानकारीको लागि धेरै धेरै हस् तपाईँहरू आइदिनु भएकोमा सञ्चारको मित्रहरूलाई धन्यवाद सोझ्याउँ